नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल थक्को हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 16 गते मंगलबार, नेपाल सम्वत 1143, तदनुसार सन् 2023 अगस्त 1 तारिक आज पूर्णिमा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। काठमाडौँ महानगरका अस्थायी कर्मचारी र नगर प्रहरीलाई गोल्डन ह्यान्डसेक, अल्छी र कामचोर कर्मचारी विदा गर्ने रणनीति, समानुपातिक सांसदको योग्यतामाथि प्रश्न, सर्वोच्चले समानुपातिक सांसदलाई पत्र काटेपछि दलहरूमा खैला बैला, चुनाव खर्च नबुझाउने उम्मेदवारलाई तत्काल जरिवाना नगर्न उच्च अदालतको आदेश, फोटो खिच्दा सचेत रहन प्रधानमन्त्री प्रचण्डको आग्रह, वर्षमान पुनसँगको फोटो विवादमा माधव नेपाललाई साक्षी राखेर राजदूत पौडेलले मलेसियासँग 8 बुँदे प्रस्ताव राखेपछि मन्त्रालयमा तरङ्ग, मेन पावर व्यवसाय क्षेत्रमा सिन्डिकेट लाद्न खोजेको आरोप, एमालेको अडान कायमै, प्रतिनिधि सभाको हिजोको बैठक पनि स्थगित, साउन 29 गतेदेखि सत्याग्रहमा बस्ने गोविन्द केसीको घोषणा, स्वास्थ्य र मेडिकल शिक्षा सुधारको माग, क्वार्टरमै अनैतिक क्रियाकलाप गर्ने झापाको दमक, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा निषेध, टिकापुरका मजदुरको 25 लाख रुपियाँ कुम्लाएर एमालेका युवा नेता युरोपतिर फरार, मोरङमा मात्र 865 जना डेङ्गुबाट संक्रमित, विद्यालय स्तरमा जनचेतना अभियान सञ्चालन, भारतमा चलिरहेको रेलमा गोली प्रहार, 1 प्रहरी सहित 4 जनाको ज्यान गयो, पाकिस्तानमा बम विस्फोटबाट मृत्यु हुनेको संख्या 44, पोखरामा 2 विदेशी सहित 10 जना दृष्टिविहीनहरूद्वारा प्याराग्लाइडिङ र हाल देशभर आंशिकदेखि सामान्य बदली, केही स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। काठमाडौँ महानगरपालिकाले अस्थायी कर्मचारी र स्थायी पदमा कार्यरत नगर प्रहरीलाई स्वैच्छिक अवकाश सुविधा दिने भएको छ। गोल्डन ह्यान्डसेक सहित महानगरपालिकाले कर्मचारीहरूलाई स्वैच्छिक अवकाशमा पठाउन लागेको हो। महानगरका 2063 सालदेखिका अस्थायी कर्मचारीहरू राख्न थालिएको थियो। यसअघिको स्थानीय स्वायत्त शासन नियमावलीले समिति प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था थियो। त्यसै अनुसार अस्थायीहरू आन्तरिक प्रतिस्पर्धाबाट स्थायी पनि हुने गरेका थिए। तर 2074 स्थानीय सरकार सञ्चालन ऐन आएपछि सो नियमावलीको कानुनी अस्तित्व समाप्त भएको थियो। यसका कारण अस्थायी सेवामा रहेकाहरू स्थायी हुने प्रक्रियामा जान पाएनन्। आफ्नो कानुनी अधिकार हनन भएको भन्दै अस्थायी कर्मचारीहरू सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्चको संवैधानिक इजलासले सीमित प्रतिस्पर्धाबाट स्थायी हुने अधिकार नखोज्न भन्दै फैसला गरेपछि महानगरपालिका अन्यलमा परेको थियो। अस्थायी कर्मचारीलाई स्थायी गर्न कानुनी आधार र पदपूर्ति समिति भएनन्। महानगरका एक अधिकारीले भने हामीले यो के गर्न सकिन्छ भनेर कानुनी प्रक्रिया अगाडि बढाएका छौं। प्रदेश सरकारसँग कार्यविधि बनाएर सहमति लिनका लागि प्रक्रिया अगाडि बढाएका छौं। तर कतिपय अस्थायी कर्मचारीले लिखित रूपमा गोल्डन ह्यान्डसेक सहित अवकाश दिन निवेदन दिएका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाले मेट्रो एफएम सहित सञ्चार माध्यम र टेलिभिजन कार्यक्रमका कर्मचारीले यस्तो प्रस्ताव गरेपछि महानगरपालिकाले अस्थायी रूपमा कार्यरतहरूलाई यस्तो सुविधा दिने तयारी अगाडि बढाएको हो। यसअघि पनि यस्तै मौका दिएकाले फेरि एकपटक गोल्डन ह्यान्डसेक सहित पुराना अस्थायी कर्मचारीहरूलाई विदा गर्ने रणनीति निर्णय भएको छ। काठमाडौँ महानगरपालिकाले भनेको छ, एउटा निश्चित समय तोकेर एउटा अफरसहित अवकाशको आवेदन माग गर्छौं। महानगरपालिका स्रोतले भन्यो, जो जसले निवेदन दिनुहुन्छ उहाँहरूलाई अवकाशमा पठाउनेछौं। महानगरपालिकाले स्थायी पदमा बहाल रहेका नगर प्रहरीलाई पनि यस्तो अफर गर्न तयारी अगाडि बढाएको छ। कतिपय 50 वर्ष नागिसकेका नगर प्रहरीहरू स्वैच्छिक अवकाश लिन तयार रहेकाले नगर प्रहरीको कार्य सम्पादन चुस्त बनाउन भन्दै यस्तो अफर गर्न लागेको हो। कतिपय पुराना नगर प्रहरीहरू बिरामी छन् भने कतिपयमा दीर्घरोगी समेत रहेका छन्। यसका कारण आकर्षक गोल्डन ह्यान्डसेक दिएर विदा गर्ने तयारी अगाडि बढाइएको हो। पहिले नेता र कर्मचारीहरूले भर्ती गरेका आसेपासेहरूलाई विदा गरेर सक्षम जुझारू र युवा जनशक्तिलाई स्थान दिने योजना रहेको छ। महानगरपालिका एक अधिकारीले भने,
हामीले अवकाशका लागि लक्षित गरेका अल्छी कामचोरहरू संस्थाभित्र बस्ने र राम्रा मान्छेहरू बाहिरिने हुन्छ कि भन्ने डर पनि छ। कतिपय अस्थायी कर्मचारीहरूको पनि कार्य सम्पादन राम्रो रहेको छ उनले भनेका छन्। सर्वोच्च अदालतले एउटा मुद्दामा लिखित जवाब माग गर्दै पठाएको पत्र समानुपातिक पद्धतिबाट निर्वाचित सांसदले करिब 6 महिनापछि मात्र बुझेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले 16 माघ 2079 मा प्रतिनिधि सभाका 110 जना समानुपातिक सांसदसँग लिखित जवाब माग गर्ने आदेश दिएको थियो। सो आदेशपछि सर्वोच्च अदालतले सांसदहरूलाई लिखित जवाब पठाउन आग्रह गर्दै लेखेको पत्र संसदको हात पर्न अस्वाभाविक समय लागेको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले सबै 110 जना सांसदको पद बदर हुनुपर्ने माग राखेर दायर गरेको रिटमा 16 माघ 2079 मा तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले निर्वाचन आयोग राजनीतिक दल र संसदहरूलाई बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतबाट संसद सचिवालयको दूरी करिब 1 किलोमिटर मात्र छ, तर यति नजिकै पत्र पुर्याउन पनि बाटोको म्याद करिब 6 महिना लागेको छ। सो आदेशमा यो मुद्दा छिटो सुनवाई गर्नुपर्ने प्रकृतिको रहेको भन्दै अग्राधिकार दिन आदेश समेत भएको थियो। रिट निवेदक बालकृष्ण न्यौपानेले संसदहरूले म्याद बुझ्न अस्वीकार गरेकाले ढिलो भएको सुनेको बताए। सांसदहरूले म्याद बुझ्न अस्वीकार गरेको, तामेलदारले म्याद नबुझेको भनेर प्रतिवेदन नै दिएको सुने उनले भने। त्यसपछि अदालतको अवहेलनामा कारबाही चलाउँछु भनेपछि सर्वोच्चले संसद सचिवालयसँग समन्वय गरेर बुझाएको जानकारी पाएको छु। राजनीतिक दल र सांसदहरूले म्याद बुझ्न आनाकानी गरेको सर्वोच्च अदालत स्रोतले पनि पुष्टि गरेको छ। संवैधानिक इजलासको आदेशपछि सर्वोच्च अदालत र संसद सचिवालयका अधिकारीहरूबीच यस विषयमा कुराकानी भएको थियो। संसद सचिवालयका कर्मचारीहरूले यो विषय सभामुख देवराज घिमिरेलाई पनि जानकारी गराएपछि कानून न्याय तथा संसदीय मामला मन्त्रालयका अधिकारीहरूले पनि सर्वोच्चको म्यादबारे सभामुखलाई जानकारी गराएका थिए। त्यसपछि सभामुख घिमिरेले दलका प्रमुख सचेतकहरूसँग कुराकानी गरेका थिए। त्यसपछि संसद सचिवालयले म्याद संसदीय दलको कार्यालयमा पठाउने र त्यहीँबाट सम्बन्धित सांसदले पत्र बुझ्ने गरी टुङ्ग्याइएको थियो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले संसदहरूको म्याद सामूहिक रूपमा बुझाउने कि व्यक्तिगत रूपमा बुझाउने भन्ने अन्योलका कारण समय लागेको बताए। त्यो अन्योलता हटेपछि अहिले बुझाएका हौं उनले भने। 9 मङ्सिर 2079 मा भएको चुनावबाट प्रतिनिधि सभामा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीका सांसद समानुपातिक पद्धतिबाट निर्वाचित भएका छन्। सबैजसो दलका नेताहरूले सर्वोच्चबाट आएको पत्र प्राप्त भएको पुष्टि गरेका छन्। पत्रले दलहरूभित्र ठूलै खैलावैला ल्याएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पत्र प्राप्त भएपछि यस विषयमा पार्टीभित्र छलफल भइरहेको बताएका छन्। नेकपा एमाले सोमबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदहरूसँग यस बारेमा छलफल नै गरेको छ। माओवादी संसदीय दलका मुख्य सचेतक हितराज पाण्डेले अदालतले लिखित जवाब मागेको पत्र प्राप्त भएको र यसबारे छलफल भइरहेको बताए। दलहरूले सामूहिक रूपमा लिखित जवाब पठाउने तयारी गरेका छन्। निर्वाचनमा पाएको मतका आधारमा सिट संख्या टुङ्गिएपछि दलले पठाएको नामका आधारमा निर्वाचन आयोगले समानुपातिकबाट सांसदहरू निर्वाचित भएको घोषणा गरेको थियो। तर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले समानुपातिक पद्धतिबाट सांसद निर्वाचित गर्दा संवैधानिक व्यवस्था उल्लङ्घन गरिएको भन्दै सबै 110 जना नै सांसदको पद बदरको माग गर्दै रिट दिएका थिए। संविधानको धारा 42(1) मा आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्ग भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विभिन्न खसारियालाई समावेशी नीतिका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था छ। तर हालको समानुपातिक सांसदलाई दलहरूले गरेको सिफारिस र निर्वाचन आयोगले गरेको विजयी घोषणा संविधानको उक्त व्यवस्था विपरीत भएको रिटमा जिकिर गरिएको छ। त्यसैले यी उम्मेदवारलाई विजयी घोषणा गर्ने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गरिएको छ। त्यसपछि दलहरूले पेश गरेको समानुपातिक सूचीबाट संविधानको धारा 42(1) अनुरूप आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेकालाई समानुपातिक सिद्धान्तका आधारमा
सांसद छनौट गर्न परमादेश माग गरिएको छ। सांसदहरूले लिखित जवाब दिएपछि यो मुद्दामा छिटो सुनवाई गर्न ताकेता गर्ने वरिष्ठ अधिवक्ता न्यौपानेले बताएका छन्। चुनाव खर्चको विवरण नबुझाउने उम्मेदवारलाई तत्काल जरिवाना नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। हिजो उच्च अदालतका न्यायाधीश ऋषिराम दवाडीको एकल इजलासले चुनाव खर्चको विवरण नबुझाउने उम्मेदवारलाई जरिवाना गर्ने आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले दुवै पक्षसँग छलफल गर्न साउन 22 गते सोमबार बोलाएको छ। आयोगले चुनाव खर्चको विवरण नबुझाएको भन्दै 15,000 रुपियाँ जरिवाना तोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विराज भक्त श्रेष्ठ, शोभिता गौतम, शिशिर खनाल र गणेश पराजुलीले उच्च अदालतमा रिट दर्ता गरेका थिए। गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावको खर्च विवरण नबुझाएको भन्दै आयोगले 15,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोटो खिच्दा सचेत रहन नेताहरूलाई आग्रह गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले जो कोहीसँग जुनसुकै बेला फोटो नखिच्न नेताहरूलाई सचेत गराएका हुन्। फोटोलाई प्रमाणका रूपमा लिन सक्छन्, त्यसैले फोटो खिचौँ भन्नेहरूलाई नाइ भन्न नि कठिनै हुन्छ, तर पनि विचार पुर्याउनु होला, उनले बैठकमा भने। सुन तस्करका आरोपीसँग उपमहासचिव वर्षमान पुनसँगको फोटो आएपछि विवादमा परेका छन्। प्रधानमन्त्रीले सोहीतर्फ संकेत गरेका हुन्। यता नेकपा एमाले सुन तस्करीमा माओवादीका उच्च तहकै नेताहरूको साँठगाँठ रहेको आरोप लगाउँदै छानबिनको मागसहित सदन समेत अवरुद्ध गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताएका छन्। हिजो काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उनले सो कुरा बताएका हुन्। सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारका पुराना फाइल खोल्न अघि सर्नु परेको जिकिर गरे। उनले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको हविगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनीतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको बताए। सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासनको क्षेत्रमा सरकारले केही काम गरे आफ्नो पार्टीका लागि खुसीको कुरा हुन समेत बताएका छन्। तपाईँ सुन्दै हुनुहुन्छ शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। नेकपा माओवादी केन्द्रमा आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव भएको छ। हिजो बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा यो प्रस्ताव तयार भएको हो। उपमहासचिव हरिबोल गजुरेलका अनुसार साउन 17 गते बिहान बस्ने स्थायी कमिटी बैठकले यो प्रस्ताव अनुमोदन गरेपछि त्यही दिन दिउँसो बस्ने केन्द्रीय कमिटी बैठकमा प्रस्ताव पेश हुनेछ। 2078 पुसमा भएको माओवादीको महाधिवेशनले 1 वर्षभित्र पार्टीको विशेष महाधिवेशन गर्ने निर्णय गरेको थियो। पार्टी निष्क्रिय भएको भन्दै आलोचना हुन थालेपछि माओवादीले पार्टीको विधान अधिवेशन र विशेष महाधिवेशनको प्रस्ताव ल्याएको हो। विशेष महाधिवेशन भन्दा पहिला विधान महाधिवेशन हुने गजुरेलले बताएका छन्। विधान अधिवेशनमा माओवादीको अहिलेसम्मको नीति, पद्धति र विधि परिमार्जन गर्ने विषयमा छलफल हुनेछ भन्ने विधान महाधिवेशनले नेतृत्व चयन गर्नेछ। मलेसियाका लागि नेपाली राजदूत दिल्ली पौडेलले मलेसिया सरकारसँग 8 बुँदे प्रस्ताव राखेपछि नेपालमा तरङ्ग पैदा भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भावी प्रधानमन्त्रीको रूपमा चिनाउँदै राजदूत पौडेलले मलेसियासँग 8 बुँदे प्रस्ताव गरेका हुन्, जसले गर्दा नेपालमा सरकारवाला निकायमा तरङ्ग पैदा भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इजमायलसँग भेट गरेका थिए। त्यही क्रममा राजदूत पौडेलले नेपाली श्रमिकको हकहितको लागि भन्दै उनले 8 बुँदे प्रस्ताव राखेका थिए। नेपाल सरकारलाई कुनै जानकारी नदिई राजदूत पौडेलले उक्त प्रस्ताव राखेको पाइएको हो। यो विषयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा छलफल भएको छ। मन्त्री शरद सिंह भण्डारी सहितको मन्त्रालयका अधिकारीहरूले यो विषयमा छलफल गरेका थिए। छलफलको क्रममा राजदूतको उक्त कदम गलत भएको बताएका थिए। मन्त्रालयका एक अधिकारीले राजदूत पौडेलले राखेका एजेन्डा मन्त्रालयको नभएको बताए। द्विपक्षीय सम्झौता भएको देशसँग कुनै विषयमा छलफल गर्दा वा प्रस्ताव गर्दा जोइन्ट कमिटी मार्फत हुने उनको भनाइ छ। जोइन्ट कमिटी मिटिङ हुन्छ, हामीले सम्झौता गरेका देशहरू त्यही कमिटी मार्फत मात्र विषय उठान गर्छौं र त्यही बैठकमा छलफल हुन्छ। श्रम मन्त्रीले निर्णय गरेर परराष्ट्र मन्त्रालय हुँदै उताको सम्बन्धित मन्त्रालयमा जान्छ। उताको मन्त्रालयबाट पनि उनीहरूका एजेन्डा समावेश गर्छन्, ती अधिकारीले भने।
दुई पक्ष सहमत भएपछि मात्र एजेन्डा बन्ने र उक्त बैठकमा छलफल भएर सरकारलाई कार्यान्वयनका लागि सिफारिस गरिने ती अधिकारीले बताएका छन्। यो विषयमा हामीलाई थाहा थिएन, हामीले पनि पढेर मात्र थाहा पाएका हौँ। महामहिमले मन्त्रालयसँग कुनै समन्वय तथा छलफल नगरी त्यसरी एजेन्डा राख्नु हुँदैन। ती अधिकारीले भने राजदूत पौडेलले राखेका एजेन्डाप्रति सरकार बेखबर छ, तर वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू भने आक्रोशित बनेका छन्। उनीहरूले भावी प्रधानमन्त्रीलाई देखाएर आफ्ना एजेन्डा मलेसियासँग राख्ने र त्यही मार्फत मेनपावर व्यवसाय क्षेत्रमा सिन्डिकेट लाद्न खोजेको आरोप समेत लगाएका छन्। हिजो दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन नभए संसद अवरोध गर्ने अडान राखेपछि बैठक आज दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको हो। उच्च स्तरीय समिति गठन नगरी संसद चलाउन खोजेमा बेल घेराउ गर्ने र संसद चल्न नदिने जानकारी एमाले सभामुखलाई गराएपछि सभामुख देवराज घिमिरेको निर्देशनमा बैठक स्थगित गरेको संसद सचिवालयले जनाएको छ। एमाले सचेतक महेश बर्तौलाले सुन तस्करीको विषयमा छानबिन गर्नका लागि तत्काल उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै रहेको बताएका छन्। स्वास्थ्य र मेडिकल शिक्षा सुधारको माग राख्दै पटक पटक सत्याग्रहमा बस्दै आएका डाक्टर गोविन्द केसी पुनः सत्याग्रहमा बस्ने भएका छन्। यसअघि सरकारले चिकित्सा शिक्षा सुधारका लागि गरेका सहमतिहरू कार्यान्वयन गर्न उनले 14 दिनको समय सीमा दिएका हुन्। सोमबार पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले राज्यले यसअघि गरेका सम्झौता कार्यान्वयन नगरेको बताए। चिकित्सा शिक्षा ऐनका प्रावधान उल्ट्याउने प्रयास भइरहेको छ। राज्यका निकायहरू दलीय कार्यकर्ता भर्ती केन्द्र बनेका छन्। पत्रकार सम्मेलनमा डाक्टर केसीले भने चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन अल्टिमेटम दिन चाहन्छौँ। उनले शुल्क बढाउने सिटिभिटीको निर्णय खारेजी, सबै प्रदेशमा मेडिकल कलेज पुर्याउने, चिकित्सा शिक्षालाई नाफारहित बनाउनु पर्ने लगायतका माग सहित सरकारलाई अल्टिमेटम दिएका हुन्। पछिल्लो पटक डाक्टर केसी र सरकारबीच चिकित्सा शिक्षा सुधारबारे 2079 असोजमा सहमति भएको थियो। 2.5 दशकसम्मको भद्रगोलका कारण डिग्री किनबेचमा परिणत भएको चिकित्सा शिक्षा सुधारका लागि दशक लामो सङ्घर्षबाट हासिल भएका उपलब्धिहरू उल्ट्याउने यस्तो प्रयास निन्दनीय छ। यसबीच हामीले बारम्बार विज्ञप्तिहरू मार्फत सरकारलाई त्यस्तो उल्टो बाटो नहिँड्न चेतावनी दिँदै पनि सरकारले कुनै सुनवाई गरेको छैन। बरु चिकित्सा शिक्षा आयोगमा नयाँ पदाधिकारी नियुक्तिका लागि सुरु भइसक्नुपर्ने प्रक्रिया अझै सुरु नगरेर आयोगलाई नेतृत्वविहीन बनाएर त्यसको कार्य सम्पादन अवरुद्ध गर्ने प्रयासमा छ, केसीले भनेका छन्। झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी डम्बरू प्रसाद निरौलालाई कार्यालय प्रवेशमा निषेध गरिएको छ। नगरपालिकाले उपलब्ध गराएको निवासमा नै उनले एक महिलासँग अनैतिक क्रियाकलाप गरेको भिडियो सार्वजनिक भए पनि स्थानीय जनप्रतिनिधिहरूले नै उनलाई कार्यालय प्रवेशमा निषेध गरेका हुन्। गत शनिबार सरकारी निवासमा एक महिलासँगको आपत्तिजनक भिडियो टिकटक मार्फत सार्वजनिक भएको थियो। भिडियो सार्वजनिक भएपछि निरौलाले प्रमाण मेटाउनका लागि आइतबार बिहानै कोठाको रङ रोगन समेत परिवर्तन गरेका थिए। तपाईँ खबरमा अब बाँकी खबरहरू। मजदुरहरूको ज्याला कुम्लाएर नेकपा एमाले कैलालीका एक युवा नेता विदेश भागेका छन्। एमालेको भातृ संगठन युवा संघ कैलालीका जिल्ला सदस्य विमल भनिने गणेश चन्दले करिब 150 जना मजदुरको 25 लाख रुपियाँ भन्दा बढी रकम लिएर विदेश भागेको खुलासा भएको हो। विश्व बैंकको ऋण लगानीमा कैलालीमा निर्माणाधीन राष्ट्रिय गौरवको रानी जमरा कुरिया सिंचाई आयोजना अन्तर्गत पथरैया नदीमा भइरहेको तटबन्ध निर्माणका काम गरेका मजदुरले पाउनुपर्ने दैनिक ज्याला बापतको करिब 25 लाख रुपियाँ भुक्तानी नदी विदेश भागेको पीडितहरूले बताएका छन्। चन्द साउन 13 गते युरोप गएको उनको पारिवारिक स्रोतले जनाएको छ। चन्दले ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनबाट उक्त तटबन्ध निर्माणका लागि पेटी ठेक्का लिएका थिए। असार मसान्तभित्रै कालिका कन्स्ट्रक्सनबाट बिल भुक्तान गरिसकेका चन्दबाट ज्याला बापतको रकम नपाएपछि मजदुरहरूले असार 31 गते इलाका प्रशासन कार्यालय टिकापुरमा उजुरी दिएका थिए। प्रशासन कार्यालयले उक्त उजुरी इलाका प्रहरी कार्यालयलाई पठाएको थियो, जसअनुसार साउन 3 गते प्रहरीको रोहबरमा ठेकेदार र मजदुरबीच छलफल भएको थियो। यस क्रममा 15 साउनभित्र ज्याला बापतको सम्पूर्ण भुक्तान गर्ने कागज प्रहरीले ठेकेदारलाई गराएको थियो। तर ठेकेदार चन्द यस बीचमै केही वर्ष नेपाल नफर्किने गरी 13 गते नै युरोप गएको उनका परिवारजनले बताएका छन्। काम गरेको ज्याला नपाउँदा निकै समस्यामा परेको मजदुरहरूको दुखेसो छ। पीडित एलिजा चौधरीले आफू सहितले चैत्रदेखि असारसम्म
तटबन्ध निर्माणको काम गरेको बताइन्। यसबीचमा केही पैसा दिए पनि अझै हाम्रो आफ्नो 18,000 रुपियाँ पाउन बाँकी रहेको बताएकी छन्। अर्का पीडित लक्ष्मी पुनले आफ्नो श्रीमान र छोराको गरी 41,000 रुपियाँ पाउन बाँकी रहेको सुनाइन्। पैसा नपाउँदा औषध उपचार गर्न समेत समस्या भएको उनको भनाइ छ। मजदुरहरूलाई चन्दले तिर्नुपर्ने रकम 25 लाख भएको अनुमान गरे पनि त्यो बाहेक ढुङ्गा गिटी लगायत विभिन्न कारोबारमा चन्दको समूहले गएको 3 महिनामा करिब 1 करोड रुपियाँ तिर्न बाँकी रहेको बताइएको छ। मोरङ जिल्लामा डेङ्गु रोगको असर दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। विराटनगर स्थित जिल्ला स्वास्थ्य कार्यालयका अनुसार गत असार 1 गतेदेखि हालसम्म जिल्लाभर 865 जना डेङ्गुबाट संक्रमित भइसकेका छन्। पथरी शनिश्चरी नगरपालिकामा 650 जनामा यो रोगको बिरामी फेला परेका छन्। यसैगरी लेटाङ, मिगलाजुङ, केराबारी, कानेपोखरी, सुनवर्सी र बेलबारी नगरपालिकामा पनि यो रोगका संक्रमित देखा परेका छन्। मोरङको 17 पालिका मध्ये 7 पालिकामा यो रोगको बिरामी देखा परेका हुन्। जिल्लामा अहिलेसम्म यो रोगबाट कसैको मृत्यु नभएको स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर सुरेश मेहताले जानकारी दिएका छन्। उनले यो रोग नियन्त्रणका लागि स्थानीय पालिकासँग समन्वय गरी कार्य गरिएको जानकारी दिए। प्रमुख डाक्टर मेहताले डेङ्गु फैलाउने लामखुट्टेको लार्भा खोजी र नष्ट अभियान सुरु गर्नका साथै विद्यालय स्तरमा जनचेतना अभियान सञ्चालन गरिएको बताएका छन्। कार्यालयले डेङ्गु संक्रमण देखिएका स्थानमा आवश्यक जनशक्ति परिचालन र उपचारलाई तीव्रता दिनका साथै रोग परीक्षणका लागि आवश्यक पर्ने उक्त किटहरू पालिकाको माग अनुसार पठाइसकेको जनाएको छ। विराटनगर स्थित कोशी अस्पतालमा अहिले 3 डेङ्गुका बिरामीको उपचार भइरहेको छ। अस्पतालमा असार 1 गतेदेखि आजसम्म 15 जना डेङ्गुका बिरामी उपचारका लागि आएका मध्ये 12 जना उपचारपछि घर फर्किसकेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रलाल झाले बताएका छन्। देशभर हालसम्म 77% रोपाइँ सम्पन्न भएको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले जनाएको छ। गत वर्ष यही अवधिसम्म 90% धान रोपाइँ सम्पन्न भएको केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जयले जानकारी दिए। देशभर 13,57,816 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने गरेको छ, जसमध्ये हालसम्म 10,53,404 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाइँ सकिएको केन्द्रले जनाएको छ। यस वर्ष कोशी प्रदेशमा 84% भूभागमा धान रोपाइँ भएको छ। सो प्रदेशमा गत वर्ष यही समयमा 88% भूभागमा धान रोपाइँ सम्पन्न भएको थियो। कोशी प्रदेशमा 2,75,133 हेक्टर क्षेत्रफल जमिनमा धान रोपाइँ हुने गरेकोमा हालसम्म 2,31,112 हेक्टर क्षेत्रफलमा मात्र धान रोपिएको केन्द्रले जनाएको छ। मध्य प्रदेशमा हालसम्म 59% भूभागमा मात्र धान रोपाइँ सकिएको छ। गत वर्ष यही समयमा सो प्रदेशमा 89% भूभागमा धान रोपाइँ सकिएको थियो। मध्य प्रदेशमा 3,54,383 हेक्टर क्षेत्रफलमा धान रोपाइँ गरिन्छ। हालसम्म सो प्रदेशमा 2,09,086 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाइँ सकिएको छ। बागमती प्रदेशमा हालसम्म 72% क्षेत्रफलमा धान रोपाइँ सकिएको छ। गत वर्ष साउन 12 गतेसम्म बागमती प्रदेशमा 93% रोपाइँ सकिएको थियो। यो प्रदेशमा 1,13,083 हेक्टर क्षेत्रफलमा धान रोपाइँ गरिन्छ। यसमध्ये हालसम्म 81,420 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाइँ सकिएको छ। गण्डकी प्रदेशमा हालसम्म 82% भूभागमा धान रोपाइँ सकिएको छ। गत वर्ष साउन 12 गतेसम्म यो प्रदेशमा 96% भूभागमा रोपाइँ सकिएको थियो। गण्डकी प्रदेशमा 1,04,622 हेक्टर क्षेत्रफलमा धान रोपाइँ गरिन्छ, जसमध्ये हालसम्म 85,790 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाइँ गरिएको छ। लुम्बिनी प्रदेशमा 81% भूभागमा धान रोपाइँ सकिएको छ। सो प्रदेशमा गत वर्ष यही समयमा 85% धान रोपाइँ सकिएको थियो। लुम्बिनी प्रदेशमा 3,03,192 हेक्टर क्षेत्रफलमा धान रोपाइँ गरिन्छ, जसमध्ये हालसम्म 2,43,318 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाइँ सकिएको। कर्णाली प्रदेशमा हालसम्म 85% भूभागमा धान रोपाइँ सकिएको केन्द्रका प्रमुख सञ्जयले बताएका छन्। गत वर्ष यही समयमा सो प्रदेशमा 78% मात्र रोपाइँ भएको थियो। कर्णाली प्रदेशमा 38,727 हेक्टर क्षेत्रफलमा धान रोपाइँ गरिन्छ। सो प्रदेशमा हालसम्म 32,918 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सकिएको छ। सुदूरपश्चिम प्रदेशमा हालसम्म 79% धान रोपाइँ सकिएको छ। सो प्रदेशमा गत वर्ष पनि यही समयमा 79% नै धान रोपाइँ भएको थियो। शुभ बिहानी खबरमा अब विदेशका खबर। भारतको महाराष्ट्रमा चलिरहेको रेलमा गोली प्रहार हुँदा 1 जना प्रहरी सहित 4 जनाको ज्यान गएको छ।
पालघर र रेलवे स्टेसन नजिकै जयपुर मुम्बई एक्सप्रेसमा यात्रा गरिरहेका 4 जनालाई रेलवे सुरक्षा बल आरपीएफका एक जवानले गोली प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जयपुरबाट मुम्बईका लागि छुटेको रेलमा यस्तो घटना भएको हो। गोली चलाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटना के कारणले भयो भन्ने बारे केही खुलेको छैन। यात्रा गरिरहेका बेला रेलमा अचानक गोली चलेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएका छन्। पाकिस्तानमा भएको बम विस्फोटमा मृत्यु हुनेको संख्या 44 पुगेको छ। 100 जना घाइते भएका छन्। पाकिस्तानको उत्तर पश्चिममा पर्ने खैबर पाख्तुनख्वा प्रान्तको बाउजर जिल्लामा एक र्यालीमा बम विस्फोट भएको थियो। विस्फोटमा 40 जनाको मृत्यु भएको र 100 जना घाइते भएको खैबर पाख्तुनख्वा राज्यका स्वास्थ्य मन्त्री रिवाज अनवरले एजेन्सी एपीलाई जानकारी दिएका छन्। आत्मघाती आक्रमण भएको र यसबारे प्रहरीले अनुसन्धान जारी राखेको उनले बताएका छन्। आक्रमणमा कसैको संलग्नता छ भन्ने खुलेको छैन। खैबर पाख्तुनख्वाको सिमाना अफगानिस्तानसँग जोडिएको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको निन्दा र भर्त्सना गरेका छन्। सराङकोट खबरमा अब खेल प्रसङ्ग। पोखरामा 2 विदेशी सहित 10 जना दृष्टिविहीनहरूले प्याराग्लाइडिङ गरेका छन्। ब्लाइन्ड्स रक संस्थाको सहयोगमा उनीहरूले हिजो प्याराग्लाइडिङ गरेका हुन्। संस्थाकी संस्थापक सृष्टि केसी, सम्भावी दवाडी, नारायणी दवाडी, मिना भुजेल, मोमसरा सुनार, चाँदनी शर्मा र रोजिना घिमिरे तथा 2 विदेशी क्रिस्टोफर जे जोन्स र थोमस सेडेलङ, अमिता खड्का, बासिम अन्सारी र शहबाज अन्सारीले पोखराको कास्कीकोट स्थित मान्द्रे ढुङ्गाबाट उडेर पामेमा अवतरण गरेका थिए। उनीहरूले यसरी अवतरण गर्न पाउँदा निकै खुसी लागेको अनुभव सुनाएका थिए। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही तथा कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भरे राति देशभर सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। महाशाखाले मेघ गर्जन, चट्याङसहित भारी वर्षाका कारण हुन सक्ने नदीको जल सतह बढ्ने, गेग्रान भाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोप, जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन सुझाव समेत दिएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। काठमाडौँका अस्थायी कर्मचारी र महानगर प्रहरीलाई गोल्डन ह्यान्डसेक, अल्छी र कामचोर कर्मचारी विदा गर्ने काठमाडौँ महानगरको रणनीति, समानुपातिक सांसदको योग्यतामाथि प्रश्न, सर्वोच्चले समानुपातिक सांसदलाई पत्र काटेपछि दलहरूमा खैलाबैला, चुनाव खर्च नबुझाउने उम्मेद्वारलाई तत्काल जरिवाना नगर्न उच्च अदालतको आदेश, मङ्सिरमा विशेष महाधिवेशन गर्ने गरी माओवादीमा प्रस्ताव तयार, फोटो खिच्दा समेत सचेत रहन प्रधानमन्त्री प्रचण्डको आग्रह, वर्षमान पुनसँगको फोटो विवादमा, माधव नेपाललाई साँची राखेर राजदूत पौडेलले मलेसियासँग 8 बुँदे प्रस्ताव राखेपछि मन्त्रालयमा तरङ्ग, मेन पावर व्यवसाय क्षेत्रमा सिन्डिकेट लाद्न खोजेको आरोप, एमालेको अडान कायमै, प्रतिनिधि सभा बैठक स्थगित, साउन 29 देखि सत्याग्रहमा बस्ने डाक्टर गोविन्द केसीको घोषणा, स्वास्थ्य र मेडिकल शिक्षा सुधारको माग, क्वार्टरमै अनैतिक क्रियाकलाप गर्ने झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा प्रवेश निषेध, टिकापुरका मजदुरहरूको 25 लाख रुपियाँ कुम्ल्याएर एमालेका युवा नेता युरोपतिर फरार, मोरङमा मात्र 865 जना डेङ्गुबाट संक्रमित, विद्यालय स्तरमा जनचेतना अभियान सञ्चालन, भारतमा चलिरहेको रेलमा गोली प्रहार, 1 प्रहरी सहित 4 जनाको मृत्यु, पाकिस्तानमा बम विस्फोटबाट मृत्यु हुनेको संख्या 44 पुग्यो, पोखरामा 2 विदेशी सहित 10 जना दृष्टिविहीनहरूद्वारा प्याराग्लाइडिङ र हाल देशभर आंशिकदेखि सामान्य बदली, केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना।
हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।